नमस्कार, एनबीटीवीमा स्वागत छ। हाम्रो यस कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई यस कार्यक्रम बौद्ध मण्डलमा हामीहरू विभिन्न क्षेत्रका विज्ञ तथा विशेषज्ञहरू बोलाएर बौद्ध धर्म सम्बन्धित विभिन्न कुराकानीहरू गर्नेछौँ। आजको यस कार्यक्रममा भने हामीसँग निकै नै विशिष्ट अतिथि हुनुहुन्छ। उहाँको छोटो परिचय दिनुपर्दा उहाँको नाम श्री घनश्याम खड्का हो र उहाँ एक वरिष्ठ पत्रकार तथा लेखक हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुरा गरौँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रम। धन्यवाद। कस्तो चलिरहेको छ जनजीवन कोरोनाको बिचमा? अहिले यस्तो महामारी छ, कतिको कार्यक्रम र दैनिकीले कतिको असर पारिरहेको छ जनजीवनमा तपाईँको? फुर्सद दिएको छ अलि कोरोनालाई अलि पोजिटिभली भन्ने हो भने चाहिँ हजुर, हामी एकदमै अस्तव्यस्तको समयमा गुज्रिने पेसामा छौँ होइन। हजुर, यसले चाहिँ हामीलाई ल त मौका आराम गर भनेर दिए जस्तो लाग्छ मलाई चाहिँ। हजुर। यद्यपि यसले यसको आर्थिक प्रणाली जुन छ त्यसलाई बदलिएको छ, मान्छेको जीवनमा कठिनाइहरू थपेको छ र हामीले त्यो यो विश्वव्यापी महामारी भएको हुनाले तपाईँ हाम्रो भागमा पनि धेर थोर त्यो आएको छ, मैले पनि त्यो झेलेको छु। यद्यपि यसलाई चाहिँ अब फुर्सद मिल्यो भन्ने हिसाबले नै हेरेको छु। तर बिस्तारै हाम्रो कामको रफ्तार चाहिँ हामी घरैबाट काम गरिराखेका थियौँ भने अहिले अफिस पनि जाने अनि पहिलाकै त्यो गतिमा फर्कने भन्ने अवस्थामा छौँ। अहिले बिस्तारै व्यस्तता चाहिँ बढ्दै बढ्दै गइरहेको छ। कान्तिपुरको सहसम्पादकको साथसाथै यहाँको धेरै नै कुराहरूमा चाहिँ यहाँले खुट्टा जमाइसक्नु भएको छ भन्दा पनि फरक नपर्ला। कसरी चाहिँ यहाँको यात्रा यहाँसम्म आइपुग्यो भन्ने बुझ्दै जाने क्रममा यहाँको जन्मस्थान चाहिँ कहाँ रहेको छ? हजुर, म चाहिँ भक्तपुरको दधिकोट भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मेरो जन्म भएको हो। म चाहिँ अब साहित्यको विद्यार्थी सुरुमा अघि मलाई चाहिँ साहित्यमा बढी रुचि अनि त्यसपछि अब पत्रकारिता गर्न थालेँ। अनि पत्रकार मैले चाहिँ सोसियोलोजीमा एमए गरेको। त्यसपछि यो कानुनको बारेमा लेख्नुपर्ने भयो मैले। कानुन अनि लेख्नलाई त आफूले नै नपढी नबुझी अलि प्राविधिक कुरा पनि हो नि त भनेर मैले कानुन पढेँ। अनि त्यही बिचमा चाहिँ साइकोलोजी पोस्ट ग्रेजुएट कोर्समा पनि इनरोल गरेँ आफूलाई। अनि त्यही क्रममा चाहिँ फेरि यो कानुनकै पनि एउटा हो मानवाधिकार अन्तर्राष्ट्रिय मानवाधिकार कानुनमा चाहिँ एलएलएम गर्ने अवसर आइपुग्यो बेलायत गएर त्यो गरेँ मैले। यहाँले चाहिँ विभिन्न पुस्तकहरूमा पनि योगदान तथा आफैले लेख्नु पनि भएको छ, जसमा चाहिँ केही नन फिक्सन र अरू चाहिँ केही यथार्थपरक घटनाहरूमा सम्बन्धित पुस्तकहरू लेखेर निकै नै चर्चा पनि पाउनु भएको छ र यहाँको एउटा क्याटलग भनौँ न एउटा यहाँको तयार गर्नुभएको छ। जस्तै कोपिला, यहाँको निर्वाण, अनि त्यसपछि रह्यो पुतलीको घर, न्यायको अवसान, दरबारको दुखान्त, यी सबैलाई चाहिँ एउटै फ्रेममा राखेर हेर्दाखेरि चाहिँ साइकोलोजीसँग एकदम रिलेटेड इमोसनहरूसँग भावनाहरूसँग एकदमै यो बुद्धिज्मले चाहिँ जुन कुराहरूमा फोकस गर्छ, हाम्रो दुःख र सुखको जडहरू भनेर जुन कुराहरू गर्छ, यहाँले तिनै कुराहरूमा चाहिँ त्यसकै पेरिफेरीमा बसेर यहाँले चाहिँ आफ्नो रचनाहरू चाहिँ तयार गर्नुभयो। अनि यसको अझै पनि म चाहिँ यहाँबाट ठोस कारण अथवा यसको स्रोत चाहिँ बुझ्न खोजिरहेको छु। कहाँबाट आयो तपाईँमा यस्तो सबै यो मात्रै? किनकि यहाँ पृथक हुनुहुन्छ अरू पत्रकार अरू लेखक भन्दा, त्यही भएर चाहिँ अलिक बुझ्न खोजिरहेको। रमाइलो कुरा के हो भने साइकोलोजी पढ्दै जाँदा साइकोलोजी चाहिँ बामपुड्के जस्तो लाग्छ क्या। हाम्रो बुद्धिज्म सबै साइकोलोजीले सल्ट्याउन नसकेको, सुरुमा सल्ट्याउन नसकेको सबै कति पनि कुरा जति पनि कुराहरू छन् त्यो चाहिँ त्यो विभिन्न थेरापीहरू अनि त्यो हिलिङ टेक्निक्सहरू चाहिँ बुद्धिज्मबाट बरो गरेको छ, पैँचो लिएको छ। अनि ठुल्ठुलो साइकोलोजी म्याथ्यू रिकार्ड भन्नुहोस् होइन, रिचर्ड डेभिडसन भन्नुहोस्, न्युरोलोजिस्टहरू न्युरो साइन्टिस्टहरू बुद्धिज्मको चाहिँ प्रयोग आफूमाथि गरिरहनु भएको छ। आफू त्यो जस्तो कार्ल युङ नै पनि कार्ल गुस्ताव जुङ
उहाँले पनि त्यो बुद्धिस्ट मङ्क भएर त्यसको अनुभवबाट गुज्रिसकेपछि उहाँले चाहिँ आफ्नो गुरु त्यो फ्राइडको दर्शनमा धेरै थोर अझ थप गरेर अरू सिद्धान्तहरू प्रतिपादन गर्नुभएको थियो। हामी नजिकको तीर्थ हेला भनेको जस्तो पश्चिममा चाहिँ एउटा धेरै ठुलो गतिमा बुद्धिज्मलाई पढिन्छ बुझिन्छ, ध्यानहरू माइन्डफुलनेसको अभ्यास गरिन्छ। हामी चाहिँ गरिराखेका छैनौँ, रहेछौँ भन्ने चाहिँ साइकोलोजी पढेपछि मैले थाहा पाएँ। अनि साइकोलोजीले जुन आदर गरेको छ बुद्धिज्मलाई, हामीले चाहिँ एउटा धर्मको रूपमा, एउटा यसलाई सम्प्रदायको रूपमा हेऱ्यौँ कि त्यो जीवनलाई बदल्ने दुःखको एकदमै भनौँ न यसले चाहिँ तपाईँको एक्सरे नै गर्छ। जस्तै यो बुद्ध धर्म चाहिँ यहाँले साइकोलोजी पनि पढ्नुभयो, धेरै कुराहरू अन्तर्राष्ट्रिय अध्ययन पनि गर्नुभयो, सबै विषयको यहाँकोसँग चाहिँ लिङ्क छ। तर अब यहाँले हेर्दाखेरि चाहिँ भारतमा, नेपालमा र अरू दक्षिण एसियामा चाहिँ जहाँ चाहिँ बुद्ध धर्मको उद्गम स्थल मानिन्छ, त्यहाँ चाहिँ बुद्ध धर्मलाई चाहिँ एउटा धर्मकै रूपमा अथवा खालि पूजापाठ र माला जप्नेको रूपमा मात्रै सीमित भयो, जबकि पश्चिमा संसारमा चाहिँ त्यसैलाई चाहिँ उनीहरूले त्यसको कोर कन्सेप्टलाई निकालेर उनीहरूले चाहिँ पुरै सबै शरीर मन सबै समाजलाई बदले। तर हामीहरू चाहिँ के पूजापाठमै अड्केको हौँ त? राम्रो प्रश्न वास्तवमा, होइन? कस्तो भने यो देखिने कुरामा पकड सजिलोसँग बस्छ। जस्तो कि कसैलाई तपाईँले गुरु मान्नु, अनि के अरे देवता छन् भन्ने एउटा आश्रय लिनु, अनि पूजापाठ गरेर राम्रो हुन्छ भन्नु, यो मनले चाहिँ छिटो विश्राम खोज्छ, होइन? तर बुद्धले चाहिँ अप्पदिपो भव भन्नुभएको छ। तिमी के अरे अत्तै अत्तनो नाथ हो भन्नुभएको छ नि, होइन? आफू नै आफ्नो नाथ ईश्वर हो। उहाँले लामो समय हाम्रो पूर्वीय दर्शनमा चाहिँ ईश्वर छन्, ईश्वरले हाम्रो दुःख र सुखको उनी व्याख्याता हुन्, उनले गर्दा हामी सुखी छौँ अथवा हामी दुखी छौँ, हाम्रो भाग्यले, हाम्रो ईश्वरको कृपाले हामी सुखी दुखी हुन्छौँ भन्ने विश्वास अलि सजिलो छ नि त मान्नलाई, किनभने तपाईँको जिम्मेवारी छैन यसमा धेरै बदल्न। त्यसलाई चाहिँ बुद्धिज्मले चाहिँ के भन्छ, बुद्धले के भन्नुहुन्छ भने तिमी दुखी छौ भने तिम्रो कारण छौ र तिमी सुखी छौ भने तिम्रो कारण छौ। मान्छे अहिले म जुन अवस्थामा छु त्यो मैले बिताएका क्षणहरूको त्यो हेतु प्रत्ययहरूले निर्माण गरेको एउटा अवस्था हो। यसले चाहिँ के भन्छ भने यो चाहिँ फेरि अलि बढी तर्क गर्ने मान्छेलाई चाहिँ यसले पत्यारिलो पार्छ, होइन? तर्क गर्ने मान्छे कम हुन्छन् समाजमा, पढेलेखेका कम हुन्छन्, होइन? पश्चिम भनेको विज्ञानलाई विज्ञान भनेकै तपाईँको चाहिँ नि कारण र यसको चाहिँ नि परिणामलाई खोज्ने विद्या हो नि त विज्ञान भनेको। कज एन्ड इफेक्ट। कारण र परिणाम। हेतु प्रत्यय भनेको नि कज एन्ड इफेक्ट हो। बुद्धले भन्नुभएको छ हरेक मान्छे जे छ त्यो उसले बिताएका क्षणहरूको चाहिँ नि अहिलेको युएस स्थितिको निचोड हो। मलाई कसैले दुःख पनि दिन सक्दैन मैले म आफू संलग्न नभई, मलाई कसैले खुसी पनि पार्न सक्दैन मैले आफूले त्यो खुसी हुने हेतु प्रत्यय जम्मा नगरी। बुद्धिज्ममा चाहिँ किनभने बुद्धले भन्नु पनि भएको छ मैले भनेको भनेर पनि नपत्याउनु, बाउले भनेको भनेर पनि नपत्याउनु, गुरुले भनेको भनेर नपत्याउनु, शास्त्रमा लेखेको छ भनेर नपत्याउनु। जबसम्म तिम्रो अनुभवबाट तिमी गुज्रिँदैनौ, तिमी आफैले देख्न सक्दैनौ, आफैले अनुभव गर्न सक्दैनौ, त्यसलाई नपत्याउने। किनभने तपाईँले आँप गुलियो छ भनेर पत्याउनु भयो भने र आँप खानु भएन भने मिल्छ त कुरा? मिल्दैन। आँप गुलियो त छ तर तपाईँले खानुभएको छैन। गुलियो पनि 10 थरी हुन्छ, उखुको गुलियो कि आफै पनि 10 थरीका छन्, कस्तो खालको गुलियो, पाक्ने बेलाको गुलियो कि, होइन? सत्य कुरा पनि तपाईँ त्यसबाट गुज्रिनु भएन भने, जस्तो पानीले तिर्खा मेटाउँछ, तपाईँले थाहा पाउनुभयो, पानी खानु भएन भने थाहा पाएर के काम हो? त्यो अनुभवबाट गुज्रिनुपर्छ भन्ने चाहिँ जुन कुरा छ यसले पढे लेखेको मान्छेलाई बढी प्रभावित पार्छ। अब एउटा साइन्टिफिक एउटा वैज्ञानिक दृष्टि भएको मान्छेले त
कुनै कुरा पनि ठिक भन्दैन, कुनै कुरा पनि बेठिक भन्दैन जबसम्म आफ्नो त्यो अनुभवबाट गुज्रिँदैन। यो हाम्रो चाहिँ शिक्षाको स्तरको कुरा हुन्छ, हाम्रो शासनको 103 वर्षसम्म त हाम्रो बाउ बाजे कसैले पनि पढ्न पाएन, पढ्यो भने कुटाइ खाए, उहाँहरू जेल जाने स्थिति आयो होइन। शासनको त्यो आधार चाहिँ भत्किन्छ, मान्छेहरू जान्ने बुझ्ने भए पनि शोषण सहन सक्दैनन् भन्ने जो सही पनि हो। एउटा निरक्षर मान्छे नथाहा पाएको मान्छेलाई गुमराहमा राख्न जति सजिलो हुन्छ, जाने बुझेको अलि शिक्षित मान्छेलाई चाहिँ गुमराहमा राख्न त्यति सजिलो हुँदैन। विद्रोहहरू हुन्छ भनेर शासकहरूले पनि दमन गरे, अनि अर्को मान्छेहरू पनि अल्छ्याइ हुन्छ, हरेक मान्छेमा आलस्य, त्यो काम क्रोध लोभ मोह र आलस्य, यो ठुला 5 वटा रागहरूमध्ये आलस्य एउटा पनि हो। अनि मान्छे आफै पनि खोज्नलाई अल्छी गर्छ। ध्यान गर्नु भनेको त तपाईँ त्यो आलस्यलाई तोड्नु हो, त्यो विश्वासहरूलाई तोडेर अगाडि बढ्नु, जाँगर देखाउनु होइन। त्यो गर्नलाई त हरेक मान्छेमा उत्तिकै त्यो शौर्य, उत्तिकै त्यो एउटा धैर्य र उत्तिकै आँट चाहिन्छ। त्यो सबैमा नहुन पनि सक्छ। त्यो भएर पनि अनि तपाईँ चाहिँ भगवान्लाई विश्वास गर्यो, अनि लड्डु चढायो, पास हुँ भन्यो, नपढेन भन्ने जुन खालको हाम्रो चाहिँ नि यो अरूमाथि जिम्मेवारी टार्ने जुन संस्कार छ नि, त्यसले पनि भयो। हामी भन्छौँ नि यो नेताहरूले बिगारे, कर्मचारीले बिगारे भन्छौँ, मौका पार्दा हामी पनि बिगारिरहेको हुन्छौँ होइन। जिम्मेवारी अरूमाथि टार्ने जुन प्रवृत्ति छ त्यो धर्ममा पनि देखियो, जबकि बुद्धिज्ममा त्यो सुख छैन। तपाईँको दुःख छ भने तपाईँकै कारण छ, तपाईँ खुसी हुनुहुन्छ तपाईँकै कारण हुनुहुन्छ। कुनै भगवान्ले कुनै राक्षसले तपाईँलाई दुःख दिन सक्दैन, खुसी पनि पार्न सक्दैन। यो आफैमाथि जिम्मेवारी लिनु गाह्रो कुरा हो नि। मान्छेले त्यही भएर त्यसबाट अलिक फुत्किन हो कि अलि लार्जर रूपमा यहाँ हामीले त्यो अपनाउन सकेनौँ। निकै नै राम्रो कुरा। अहिलेको लागि भने चाहिँ हामी कार्यक्रममा छोटो विश्राम लिन चाहन्छौँ, फेरि पनि यहाँहरूसँग कनेक्ट हुने नै छौँ। कार्यक्रम हेरिरहनु होला, धन्यवाद, र सेयर सब्सक्राइब गर्न नभुल्नु होला। नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो कार्यक्रममा। बाहिर थोरै भारी बर्सात भएको कारण हामीले दोस्रो सेसन यहाँ यस ठाउँमा गर्न आँटिरहेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा लेखक घनश्याम खड्का, उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। यहाँको फेरि पनि छोटो परिचय दिँदा, यहाँले विभिन्न पुस्तकहरू लेख्नु भएको मध्ये निर्वाणको बारेमा चाहिँ यो लेख्नको लागि चाहिँ यहाँलाई प्रेरणा कसरी आयो? अघि पनि मैले भने त्यो मैले चाहिँ धेरै मान्छेलाई त्यो समाचार लेखेर उनीहरूको मनस्थिति बिहानै पढ्दाखेरि बिग्रियो होला सायद। हजुर। अब बिहानै पढ्दाखेरि चाहिँ आनन्द आउने केही कुरा लेख्नुपर्छ भन्ने हिसाबले, अलिकति इन्सपिरेसनल केही कुरा होस् भन्ने हिसाबले लेखेको हो। नाम जुन निर्वाण छ, हजुर, यस नामले चाहिँ जसले यो पुस्तक पढ्नु भएको छैन उहाँहरूलाई चाहिँ यस निर्वाण भन्ने बित्तिकै त झट्ट धेरै नै अरू कुराहरू पनि आउन सक्छन्, र जुन निर्वाण छ, महानिर्वाण अथवा महापरिनिर्वाण जुन छ, त्योसँग यहाँको पुस्तकको शीर्षक चाहिँ कतिको सम्बन्धित छ, अथवा कुन हिसाबले चाहिँ निर्वाणलाई बुझाउन खोज्नु भएको हो कि के हो? निर्वाण भन्नु बित्तिकै निर्वाणको चाहिँ दोस्रो अर्थ हुँदैन, एउटा नै हो। यसलाई निर्माणा भनेर अङ्ग्रेजीमा भन्यो भने हाम्रो पुस्ताले बुझ्छ। निर्वाण भनेर चाहिँ बुझ्नलाई गाह्रो भइसक्यो, किनभने यसबाट देखिन्छ हामी कति टाढा छौँ आफ्नो संस्कारप्रति। जबकि निर्वाण भन्ने चाहिँ यही देशमा प्रतिपादन भएको सिद्धान्त हो। बुद्धले जे पनि गर्नुभयो आफ्नो जीवनकालभरि त्यसैको खोजमा गर्नुभयो, र जे पनि सिकाउनु भयो मान्छेलाई भन्नुभयो केही पाउन लायक छ जीवनमा भने त्यो एउटै कुरा हो, निर्वाण भन्नुभयो होइन। के त निर्वाण भन्ने कुरामा चाहिँ मान्छेमा अलमल हुनसक्छ। सोझो रूपमा भन्ने हो भने चाहिँ दुःखबाट पूर्ण रूपमा मुक्त भएको अवस्था, दुःखबाट पूर्ण रूपमा मुक्त भएको अवस्थालाई निर्वाण भनेर। बाढ लागेको भीष्म पितामा हामी त्यो महाभारत हेर्छौँ नि टेलिभिजनमा होइन, बाढको सयमा चारतिरबाट घोचेर उहाँ चाहिँ छटपटाएर बस्नुभएको हुन्छ। हामी पनि त्यस्तै छौँ, अनेक दुःखका बाढहरूले हामीलाई चाहिँ नि घोचिरहेको छ। एउटा दुःखको कारण हेतु प्रत्ययलाई निकाल्दै जाँदा हामी सबै बाढहरूबाट मुक्त हुन्छौँ, निर्वाण। जस्तै अब आजको यस हामीहरूको जुन वार्तालाप चाहिँ दुःख सुख र बुद्धले दिनुभएका विभिन्न ज्ञानहरू र त्यसको चाहिँ इम्प्लिकेसनहरूको बारेमा चाहिँ हामी भएको हुनाले यहाँकै शब्दमा चाहिँ दुःख के हो? दुःख भनेको चाहिँ त्यो सहनलाई
गाह्रो जुन जुन अवस्था पर्छ त्यसलाई हामी दुःख भन्छौँ। जस्तो कि तपाईँले यहाँ कुनै कुरा यसो छुनुभयो त्यहाँ आगोमा परेछ च्वास हात निकालिहाल्नुहुन्छ होइन, सफा मखमली नरममा छ भने राखिरहँ जस्तो तपाईँलाई लाग्छ। सहनलाई गाह्रो पर्ने चिजहरूबाट मन भाग्न खोज्छ होइन। दुःखको दुईटा तिनवटा अवस्था छ कि, एउटा चाहिँ शरीरले ग्रहण गर्ने दुःख, जस्तो कि शरीरमा रोग व्याधि आउनु, बुढो हुनु, भोक प्यासले यो छटपटिनु, त्यो यसका फरक फरक दुःखको अनुभूतिहरू भयो, यो चाहिँ बुझ्नलाई सजिलो छ। अर्को चाहिँ यो मानसिक दुःख, मनो चाहिँ नि दुःख भन्छौँ नि, छटपट्टि, जो चाहिँ जस्तो एउटा भनौँ न एकजना चाहिँ मन्त्री, ऊ मन्त्री भएको खुसीमा छैन, उसलाई प्रधानमन्त्री हुन नपाएको छटपट्टि छ हजुर होइन। एउटा एसपी चाहिँ एसपी भएको खुसीमा छैन, उसलाई डिएसपी हुन, उसलाई एसएसपी हुने उसलाई लालसा छ, आइजिपी हुने भइराख्यो भन्दा हामी बढ्ता हुन चाहन्छौँ। तपाईँसँग कालो कोट छ भने निलो कोट नभएको दुःख होला तपाईँलाई। तपाईँ अमेरिका जानुभयो भने युरोप चाहिँ घुम्न पाइन भन्ने छटपट्टि होला। हामी चाहिँ गर्न नसकेको कुराहरू, हाम्रा इच्छाहरू असीमित हुन सक्छन् र त्यसको पूर्तिको चाहिँ सीमा हुन्छ। अनि त्यो ठुलो एउटा जति तपाईँको इच्छा लामो छ र त्यसको पूर्ति को बिन्दु छ, जति लामो ग्याप हुन्छ दुःख त्यति हुन्छ। त्यो चाहिँ मानसिक दुःख भयो होइन। यो शारीरिक दुःख चाहिँ हटाउन सकिन्छ चिकित्सा गरेर, औषधिहरू खाएर, भोक लागेको छ भने खानेकुरा खाएर, रोग लागेको छ भने औषधिहरू गर्न सकिन्छ होइन, निन्द्रा लागेको छ भने सुत्न सकिन्छ। तर मानसिक दुःख जो देखिँदैन अनि त्यसलाई हल गर्न चाहिँ यो बेला यो मामिलामा चाहिँ बुद्धिज्मको जुन सिद्धान्त, साइकोलोजीको जुन सिद्धान्त त्यो काममा आउँछ। हजुर, अहिलेको समयमा हामी सबै देखिरहेका छौँ कि यस्तो व्यस्त जीवनशैली छ, सबैजना दौडधुप गरिरहेका छन्। सहरी जीवनले एउटा जुन औद्योगिक माहौल जुन छ त्यसले गर्दाखेरि चाहिँ मानिसमा एउटा मानसिक दबाव अथवा यसलाई बढ्दै गएर यस पीडा चाहिँ चरम उत्कर्षमा पुगेर आत्महत्यासम्म पनि पुगेको पाइन्छ। र जुन चाहिँ अहिले यस कोरोनाको सङ्क्रमण मात्रै होइन, यो 21औँ शताब्दीको सुरुवातदेखि नै बढ्दै आएको र अहिलेको यो विगत 2-3 महिनामा चाहिँ एकदमै माथि गएको पाइन्छ। र यहाँ वरिष्ठ पत्रकार पनि हुनुभएको नाताले र साइकोलोजीको पनि विद्यार्थी हुनुभएको नाताले चाहिँ यो पीडा, यो दबाब, यो समयको एउटा कमी र यस चापलाई चाहिँ आत्महत्यासम्म पुग्नबाट कसरी बचाउने? यो राम्रो वास्तवमा समसामयिक प्रश्न गर्नुभयो यहाँले होइन। हजुर, आत्महत्या भनेको चाहिँ डिप्रेसनको लास्ट रिजल्ट हो। हजुर है, डिप्रेसन दुई थरी हुन्छ, एउटा एक्युट भन्छौँ, एक्युट तुरुन्तै नै त्यो के अरे फिल हुने। हजुर, अर्को चाहिँ क्रोनिक होइन, स्ट्रेस एन्जाइटी हुँदै डिप्रेसनमा जान्छ होइन। जस्तो कि यहाँ तुरुन्तै कसैले गोली बन्दुकका साथ यहाँ छिर्यो, त्यो एक्युट डिप्रेसन हुन्छ सबैलाई, सबजना भाग्छ, आत्तिन्छ। तर अब त्यसपछि पनि कोही आयो कि गोली लिएर आयो कि जस्तो चाहिँ नि तर्सिरहने 1-2जना निस्किन सक्छ। हजुर, त्यो चाहिँ अब क्रोनिक हुँदै हुँदै त्यो घटनाहरूले छाप पार्दै अनेक कुराले अब जहाँ जाँदा नि तपाईँ तर्सिने, PTSD जस्तो हो। एउटा त्यो डिप्रेसनको एउटा सानो पार्ट मात्रै, अरू धेरै कुरा जस्तो तपाईँको जीवनमा केही एउटा कुनै नराम्रो घटना भएको होला, सबै चिजलाई नराम्रोसँग जोडेर हेर्नुहुन्छ क्या तपाईँले। हजुर, त्यो एक्युटनेससँग त्यो क्रोनिकल्ली सधैँ हुँदै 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 जान्छ। त्यसलाई हामी नेपालीमा भन्छौँ, अलि शास्त्रीय शब्द छ यो अवसाद होइन। जतिखेर पनि तपाईँलाई एउटा त्यो डार्कनेस के तपाईँको आँखामा नाचिरहेको छ, कुनै कुरामा पनि तपाईँले स्वाद देख्नुहुन्न, खान मन लाग्दैन, खायो भने खाइ गर्नुहुन्छ एउटै कुरा, फेरि सुत्न मन लाग्दैन, सुत्यो भने सुते गर्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ यो हरेक मान्छे चाहिँ यस्तो अवस्थाबाट कुनै न कुनै समय गुज्रिन सक्ने खतरा हुन्छ। हजुर, अलि राम्रोसँग तपाईँको ध्यानको दृष्टि छैन, तपाईँ यो इनर जर्नीमा तपाईँको त्यति पकड छैन भने यसले झन् बढ्ता समाज छ होइन। यस्तो बेलामा चाहिँ 2-3टा कुरा गर्न म सल्लाह दिन्छु। एउटा चाहिँ सबै कुराको अन्त्य छ। हजुर, रात पनि अन्त्य हुन्छ होइन, दिन हुन्छ, दिन पनि अन्त्य हुन्छ।
यो दुःख पनि अन्त्य हुन्छ। हामीले चाहिँ यो पेन्डेमिक भन्यो, पैसा तपाईँको लस भयो होला, ऋण पर्यो होला, अथवा सम्बन्धहरू बिग्रियो होला, तर त्यो चाहिँ नि एट द मोमेन्ट भएको एउटा रिजल्ट हो। त के थाहा तपाईँलाई भोलि एउटा सुनौलो बिहानले पर्खिराखेको हुनसक्छ होइन। एउटा कुरा चाहिँ वेट एन्ड सी, हामी धैर्य गरेर राम्रोसँग हेर्न सक्यौँ भन्ने चिजहरूलाई त्यसै पनि यो बिस्तारै त्यो सेलाउँदै परिस्थिति अर्कै भएर जान्छ। अनि यस्तो बेलामा चाहिँ तपाईँले अलि सेल्फ हेल्प बुकहरू पढ्ने, अलि राम्रा खालका किताबहरू ध्यानहरू गर्ने, लामो तपाईँलाई बेसरी त्यो एकदमै आवेगमा आएको बेलामा, रिस उठेको बेलामा, अथवा त्यो डिप्रेस्ड फिल भएको बेलामा 10 चोटि तपाईँले सास लामो त्यो 15-20-30 सेकेन्डसम्म तन्काउँदै लिने छोड्ने गर्नुभयो भने पनि त्यो बिस्तारै त्यो 2 मिनटमा 3 मिनटमा थाहा पाउने कुरा हो। तपाईँले सासको तपाईँले प्र्याक्टिस गर्नुभयो भने, नाङ्गो खुट्टाले तपाईँले दुबोमा टेक्नुभयो भने त्यो पिन्च जुन चाहिँ एक्युट त्यो अकुप्रेसर जो भन्छौँ नि, वास्तवमा हामी पृथ्वीसँग हाम्रो खुट्टाको त्यो कनेक्सन नै हामीले गुमाइसक्यौँ। जुत्ता लगाएर पिच गरेर माटोमा टेक्नुहोस्, त्यो एकदमै आफैमा थेरापी हो। बिहान तपाईँले 5 मिनट 10 मिनट माटोमा हिँड्नुभयो भने, अनि एकदमै चिसो पानीले राम्रोसँग त्यो त्यहाँ पुरा जिउमा चाहिँ राम्रोसँग सावर लिएको बेलामा हेयर एन्ड नाउको स्थिति, त्यो पानीको हरेक बुँदले तपाईँलाई छोको, त्यहाँबाट तर्केर गएको त्यो पानीको आवाज लिनुभयो भने, अनि सबै कुराहरूमा चाहिँ त्यही समयमा त्यो अड्डेर त्यसलाई अनुभव गर्नुभयो भने, र माइन्डमा जुन थटहरू आउँछन् त्यसलाई चाहिँ एउटा बटुवाले गाडीहरू गुज्रेको जसै गरी हेर्ने अभ्यास गर्नुभयो भने त्यसको त्यो जुन खतरनाक अवस्था छ नि त्यसबाट छिटो गुज्रिनुहुन्छ तपाईँ, त्यो कम हुँदै जान्छ। भनेपछि एभोइड चाहिँ गर्न सकिँदैन, गुज्रिनै पर्छ होइन। त्यो किन कठिन परिस्थिति आउन सक्छ, तर त्यसले तपाईँले हेर्ने दृष्टिकोण बदल्नु भने त्यो कठिन नहुन सक्छ। एउटा डाक्टरले घाउलाई चाहिँ कहिले पनि देखेर आत्तिदैन, कसरी यसको सोलुसन भन्ने हेर्छ नि। चिकित्सकीय दृष्टिकोण तपाईँले जीवनमा ल्याउनु भने सबै समस्याहरू, यो स्ट्रेस एन्जाइटी भनेको चाहिँ हामीले नचाहेको परिस्थितिको सामना गर्नुपर्दा हुने अनुभव हो। त्यो सामान्यतया हुन्छ, किनभने चाहेको परिस्थिति सधैँ निर्माण भइराख्दैन होइन। त्यस्तो बेलामा चाहिँ तपाईँले असल मान्छेको सङ्गत गर्ने, तपाईँलाई गाइड गर्न सक्ने मान्छेको, एक्लै नबस्ने। एक्लै हुँदाखेरि सुसाइड गर्ने चान्स हुन्छ। भिडमा गएर कोही मर्या देख्नुभएको छ, कसरी सुसाइड गरेको छ, एक्लै झुन्नेर बिखाएर हिजो आज फेसबुकमा लाइभ गर्न थाले, यो झन् अर्को खालको आयो होइन। अलिकति तपाईँलाई बुझ्न सक्ने, माया गर्न सक्ने, तपाईँलाई गाइड गर्न सक्ने मान्छेसँगको कनेक्सन बढाउने, तपाईँलाई तनाव दिइराख्ने मान्छेहरूसँग सम्बन्ध बिस्तारै तोड्ने, राम्रा किताबहरू कन्सल्ट गरेर पढ्ने। अहिले त युट्युबमै पनि कति भिडियोहरू छन्, त्यो तपाईँले राम्रो त्यो स्ट्रेसलाई कसरी डिल गर्ने भन्ने लेखेकै भिडियोहरू कति पाउँछन्। तपाईँ विपश्यना ध्यानैको विधि पनि पाउनुहुन्छ। त्यो गरेर नभए मजाले सुत्ने, निद्रा लागेन भने चिन्ता नगर, निद्रा नलाग्यो भने कफी बनाएर खानुहोस्, किताब पढ्नुहोस्, जुनेली रात छ भने हेर्नुहोस्, अँध्यारो रातमा त झन् ताराहरू कति देखिन्छ मजाले। त्यो सी द वन्डर अफ द लाइफ, अफ दिस युनिभर्स। त्यो डिप्रेसन भनेको कुनै वन्डर नदेख्ने हो जीवनमा, जबकि सबै कुरा वन्डरै वन्डर छ। एउटा कमिलाले सानो पृथ्वीमा, त्यो सानो पृथ्वीको भूमिमा कस्तो राम्रोसँग पाल पारेर त्यहीँ घर बनाएर बच्चा पारेर कसरी बस्छ। हाउ वन्डरफुल इट इज। शीतमा, गुलाबको शीतमा त्यो टल्केको पानीको थोपाला मोती जस्तै देखिन्छ, कति राम्रो छ। त्यो सी द वन्डर। त्यो माकुराको जालैमा पनि कस्तो राम्रो एउटा अचम्मको एउटा आश्चर्य छ। त्यो चिजहरूलाई हेर्दै जानुभयो भने यु सी द म्याजिक। त्यो एउटा जादु नै आउँछ। त्यो डिप्रेसन त तुरुन्तै गइहाल्छ त्यस्तो भयो भने चाहिँ। पक्कै पनि यहाँले भन्नुभएको जस्तै सबैजना जो हेरिरहनु भएको छ र जसलाई यस दुःख, यस किसिमको मन नपरेको अवस्था अथवा पछि अवसादबाट चाहिँ हल्का सहज हुनको लागि सुरुमा पहिचान गर्नु पर्यो। र उहाँले भन्नुभएको जस्तै प्रकृतिसँग अथवा जुन टच विथ द रियालिटी जुन हुन्छ हो त्यसलाई चाहिँ कायम राख्नु पर्यो। अब जस्तै सबैजनाको अथवा सबै नभनौँ, जो चाहिँ सचेत हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा लक्ष्य भनेको चाहिँ निर्वाण प्राप्त गर्नु अथवा यो दुःखबाट चाहिँ मुक्ति पाउनु हो। तर
के त्यो सम्भव छ होला त तपाईँले अहिलेको समयमा यस्तो अब भनिन्छ नि घोर कलियुग लागेको छ भनिन्छ यस्तो टाइममा चाहिँ ती आफैलाई सुधार गर्ने अथवा दुःखको मुक्ति यस्तो कुराहरू चाहिँ के बुझाउन सकिएला त साधारण युवा तथा अरू जनताहरूलाई चाहिँ निर्वाण भनेको चाहिँ नि परम सुखको अवस्था हो। हजुर हामीले अहिले जम्मै गर्न खोजे पनि ननासिनी सुख होस् भन्ने नै हो मान्छेको। तर सुखको खोजीमा बढ्दा दुःख आइलाग्छ त्यो अर्कै कुरा हो होइन। मान्छे रक्सी खान्छ पनि आनन्दको लागि, किताब लेख्छ, गीत गाउँछ, सिनेमा हेर्न जान्छ पनि आनन्दको लागि। तर त्यो चाहिँ आनन्द कस्तो छ नि, एकछिन बिजुली अन्धकार रातमा बिजुली चम्किँदाखेरि एकछिन मिलिक त्यो झलक्क सबै चिजहरू देखिए जस्तो, अनि फेरि झन् बढ्ता अन्धकार पारेर जान्छ त्यो बिजुली होइन। त्यस्तै तपाईँले हामीले यस्तो यस्तो कामबाट ल्याएको सुख चाहिँ एकछिन सुख दिए जस्तो, अनि पछि चाहिँ त्यसले झन् हाम्रो दुःखको अनुभवलाई झन् बढी गाढा बनाइराखेको छ। यो साइड इफेक्ट नहुने दुःख खोज्ने काम हो निर्वाण भनेको होइन। जो चाहिँ वास्तवमा भन्यो भने सजिलोभन्दा सबभन्दा सजिलो छ गऱ्यो भने, र गाह्रोभन्दा गाह्रो पनि हो। किनभने तपाईँले आफ्नै ऐना अनुहार हेर्न सक्नुपर्छ त्यसको लागि, जो ऐना बिना आफ्नो अनुहार अब यो गाह्रो कुरा हो नि त होइन। त्यो भनेको तपाईँको मनोभाव होइन। यो देखिने अनुहार त बदलिँदै जान्छ, तपाईँलाई अरूले ठम्ब्याउन सक्नुहुन्छ होइन, सक्छन् होइन। तर भित्रबाट तपाईँको मनमा उठ्ने कुराहरू, तर्कनाहरू, विचारहरू, त्यो न्युरोसिस भन्छौँ नि, क्लेशहरू, हजुर क्लेशहरू, त्यसलाई चाहिँ तपाईँले देख्नुभयो भने बदल्न सक्नुहुन्छ। तपाईँ हिँडिरहेको बेलामा बाटोमा सर्प छ भने के गर्नुहुन्छ? तर्केर जानुहुन्छ, अथवा सर्पलाई तपाईँ अलिक क्रूर हुनुहुन्छ भने मार्नु होला। तर सर्पबाट टोकाइ त खानुहुन्न नि त। तर देख्नु भएन भने टोक्छ। खाल्डा छ भने नागेर जानु होला, अर्को बाटो जानुहुन्छ, काँडा छ भने त्यसलाई टेक्नुहुन्न होइन। मनमा पनि त्यस्तै सर्प बिच्छी प्यान्डोराको बक्स भन्छ नि होइन, प्यान्डोराको बक्स जस्तै हो हाम्रो मन। यसमा चाहिँ दमित वासनाहरू, इच्छाहरू, पुरानो अबका कुराहरूको अथाह सङ्ग्रह छ। यसको चाहिँ नि अवचेतन मन भन्छौँ नि हामी, चेतन मन, अवचेतन मन र अर्धचेतन मन। चेतन मन चाहिँ सानो हिस्सा छ, अनि अवचेतन र अर्धचेतन चाहिँ ठुलो ठुलो हुँदै गएको छ। अनि हामीलाई चाहिँ केही पनि भइरहेको छैन, जीवनमा सबै कुरा ठिकै छ जस्तो लाग्छ, अचानक हामीलाई विषादले, डिप्रेसन जस्तो हुन्छ, केही ठिक छैन जस्तो लाग्छ, नरमाइलो लाग्छ। त्यो चाहिँ अवचेतन मनमा हामीले राखिरहेको चिजहरूले चिमटेको अनुभव हो त्यो। अब एउटा ध्यानको दृष्टिले हेर्ने हो भने एउटा सचेत मान्छेले चाहिँ आफ्नो मनलाई 24 घण्टा हेर्छ। अलि के अरे स्मार्ट मान्छेले अरूलाई हेर्छ, बुद्धिमान मान्छेले आफूलाई हेर्छ। बुद्धले भन्नुहुन्छ अरूको गल्तीहरू पत्ता नलगाऊ, त्यसले तिमीलाई केही पनि फाइदा गर्दैन। आफ्नो गल्तीहरू, आफ्नो कमजोरीहरू पत्ता लगाऊ भन्नुभएको छ नि होइन। हामीले चाहिँ आफ्नो मन, हामीले जति पनि कुराहरू गर्छौँ एकचोटि मनमा गरिसकेका हुन्छौँ, दोस्रोचोटि व्यवहारमा देखिने मात्रै हो संसार। त्यसो भएर हामी जे सोच्छौँ त्यही हो। अहिले यो त क्वान्टम थ्योरीले पनि, क्वान्टम साइन्सले पनि त्यही भन्छ। अहिले खोज्दै जाँदा भने जुन एम्प्टीनेसको हामी कुरा गर्छौँ, शून्यताको कुरा गर्छौँ बुद्धिज्ममा, वस्तुहरूलाई टुक्र्याउँदै गऱ्यो भने त्यहाँ छाम्ने खदिलो चिज त केही पनि छैन यसरी भेटिने। तरङ्गहरू, इनर्जीको फिल्डहरू छन्। थट आफैमा एउटा इनर्जीको स्वरूप हो होइन। त्यसलाई चाहिँ हामीले राम्रोसँग हेर्न सक्यौँ भने चाहिँ तपाईँ यसलाई च्यानललाई त्यही आगोले खानेकुरा पकाउन सक्नुहुन्छ, त्यही आगोले आफूलाई जलाउन पनि आफैलाई पनि पकाउन सक्नुहुन्छ होइन। त्यही इनर्जीले तपाईँलाई सुख दिन्छ, परम सुख दिन्छ भने त्यही इनर्जीले तपाईँलाई परम दुःख पनि दिन्छ होइन। त परम दुःखको अवस्थालाई हामीले एउटा सिम्बोलमा चाहिँ नर्क गति भन्छौँ होइन। असाध्यै सुखको अवस्थालाई अधोगति, स्वर्गको बास भन्छौँ हामी। हो त्यस्तै स्वर्ग भन्ने, नर्क भन्ने कहीँ छ भने यही क्षणमा छ, यही अवस्थामा। कसैलाई पृथ्वीमा अहिले सब रोएर त बसेको छैन, पेन्डामिकमा पनि हाँसेर बसिरहेको छ नि मान्छे होइन। त्यो कला हो जीवनको। तपाईँ कसरी, तर त्यो यद्यपि त्यो हाँसोको एउटा आयु होला, हामीले त्यसलाई हेतु प्रत्यय फेरि दुःख नै आउने गरी निर्माण गरेको अवस्था पनि हुनसक्छ, जसलाई हामी खुसी भन्छौँ। त्यसले दुःख बढ्ता दिन अग्रसरता देखाइरहेको हुनसक्छ। तपाईँले अलिकति विजडम, प्रज्ञा भन्छौँ नि, आफ्नो बुद्धिलाई चाहिँ अलिक बढी तिखार्ने, सूक्ष्म दृष्टिले हेर्ने हो भने चाहिँ आफ्नो मनलाई जसरी एउटा जौहरीले चाहिँ हिरालाई त्यो तास्दै कोहिनुर जस्तो बनाउँछ, राम्रो बनाउँछ, त्यस्तै एउटा असल मान्छेले भने बुद्धिमान मान्छेले गर्नै पर्ने कुरा के हो भने
मनको क्लेशहरूलाई निकाल्दै यसलाई चाहिँ यो आदि यसको चाहिँ नि शुद्ध अवस्था छ नि त्यसमा चाहिँ लगेर विश्राम गर्छ। त्यो भने त तपाईँको स्वरूप तपाईँको राइट हो, हकको कुरा हो, असम्भव होला त भनेर सोच्ने कुरै भएन। यो त कस्तो भने पानी खाएपछि तिर्खा मेटेला त भने जस्तो हो। पानी खाएपछि पोल्छ त मलाई झन् होइन त गर्दै जाँदा तर हामीलाई के हुन्छ भने हाम्रो मनको परिस्थिति नै कस्तो छ भने असल कुराहरूमा विश्वास गर्न यो डराउँछ। तपाईँलाई कसैले भन्दैन नि तपाईँ यो एकदमै राम्रो मान्छे हो भने तपाईँलाई पत्याउन गाह्रो हुन्छ। तर कसैले त कस्तो खराब मान्छे हेर्दै छुचुन्द्रो जस्तो कति ठाउँमा कति कसले बेगारे होला नगरे पनि तपाईँलाई पश्चाताप जस्तो कस्तो नराम्रो दिनभरि मुड अफ हुन्छ। त्यो चाहिँ विश्वास गर्छ मान्छेले। हामी पत्याउँछौँ नराम्रो कुरामा चाहिँ छिट्टै, राम्रो कुरामा हामी शङ्का गर्छौँ। हजुर त्यो चाहिँ हुनुपर्ने उल्टो हो। जबकि राम्रो कुराको प्रमाण हुँदैन। जस्तो मैले चोरिनँ त्यसको कहाँ प्रमाण हुन्छ? हो हजुर चोरे भन्ने पो प्रमाण हुन्छ होइन। तर कसैले यो फलाना मान्छे चोर हो भन्यो भने चाहिँ पत्याउँछ, जबकि त्यसका लागि प्रमाण चाहिने हो। त्यो मान्छे त असल हो भन्यो भने केही खुवायो होला अनि मरोले कुरा ढाट्यो भन्छौँ हामी। हजुर आफ्नै सन्दर्भमा त्यस्तै छ। दुःख पाइन्छ भन्ने कुरामा हामीलाई विश्वास छ, तर दुःखबाट मुक्त हुन सकिन्छ भन्ने कुरामा सन्देह छ, एकदमै काट्न गाह्रो सन्देह छ। त्यो भएको हुनाले नै हामीहरू अलिकति माथिको गति हुन त्यसले अवरोध चाहिँ त्यही विचार हो जस्तो लाग्छ मलाई। पक्कै पनि जस्तै यहाँले भन्नुभएको जस्तै सुरुमा दुःख अथवा जुन कुराले चाहिँ आफूलाई घोचिरहेको छ त्यसलाई पहिचान गर्नु पर्यो। पहिचान गर्नु नै पहिलो कदम हो यहाँको अनुसार। त्यो हामी दुःखको मुक्तिलाई सूत्रबद्ध रूपमा जसरी बुद्धले भन्नुभएको छ कसैले पनि भन्न सकेको छैन। टेक्स्टहरू हेऱ्यो भने 8वटा मार्ग छन्। आर्य अष्टाङ्गिक मार्ग, आर्य भनेको सबभन्दा श्रेष्ठ उत्तम 8 मार्ग। त्यसको पहिलो कुरा के हो? सम्यक दृष्टि। हामीले चाहिँ सन्तुलित रूपले हेरेन भने घरमा झ्याल छ भन्दैमा देखिँदैन, झ्यालमा मुन्टो निकालेर हेर्नुपर्छ। गाह्रोमा लगेर मसँग झ्याल पनि छ भनेर तपाईँ गाह्रोतिर मुन्टो लगाउनु देख्नु भएन नि। त्यस्तै सम्यक दृष्टि पहिला हामीले त्यो सम्यक दृष्टि हुनु पर्यो। सम्यक दृष्टिको पहिलो शर्त के त भन्दा जीवनमा दुःख छ भन्ने कुरा हेक्का राख्नु पर्यो। दुःख छ भने घरमा फोहोर छ भन्ने थाहा पाएपछि नै तपाईँ सफा गर्नुहुन्छ। फोहोरै छैन भन्ने भयो भने तपाईँ सफा कहिले पनि गर्नुहुन्न। पहिला चाहिँ के थाहा पाउनु पर्यो भने जीवनमा दुःख छ। किन दुःख छ भने हामी त्यो यो शरीर चाहिँ एक क्षण पनि तपाईँलाई कुरेर बस्दैन। प्रत्येक क्षण यो लाखौँ सेल्सहरू मर्दै गइरहेका छन्, नयाँ जन्मिँदै गएको छ। हामी चाहिँ प्रत्येक क्षणले हामीलाई मृत्युको नजिक लगिरहेछ। संसारमा 100% केही कुरा सधैँ रहिरहेको छ भने त्यो मृत्यु दर हो। जन्मेका जति सबै मर्छन्, पढेका सबै पास हुन्छन् भन्ने छैन, छरेको सबै तोरी उम्रिन्छ भन्ने छैन, तर जन्मेको सबै मर्छन्। अनित्य होइन? यो संसारमा दुःख छ, म एक दिन मर्नपर्छ भने यो एकदमै पेनफुल स्टेटबाट गुज्रिनुपर्छ। रोग शरीर भएपछि रोग पनि आउँछ, यसका आफ्ना सीमाहरू छन्। बुढ्यौलीबाट गुज्रिनुपर्छ, यो त बुझिने खालको कुरा भयो होइन। यति पनि हामी हेरे आउँदैनौँ। बुढाबुढीलाई हामी कति हेप्छौँ, अपाङ्गता भएको मान्छेहरूलाई कसरी इग्नोर गर्छौँ। भोलि अर्को त्यही अवस्थाबाट गुज्रिनुपर्छ नि। हामी कहाँ करुणाको दृष्टि आउँछ, दुःख छ भन्ने थाहा पायो भने मलाई पनि दुःख आउन सक्छ एउटा फिजिकल्ली हो कि। अर्को चाहिँ मानसिक रूपमा पनि, किनभने संसारको सबै कुरा पाए हुन्थ्यो जस्तो हाम्रो मान्छेको मन कस्तो छ भने मेलामा गएको बच्चाको मन जस्तो छ। सबै खेलौनाहरू सबै राम्रा चिजहरू पाए हुन्थ्यो जस्तो गर्छ। हजुर संसार एउटा ठुलो मेला हो र मान्छे चाहिँ त्यहाँ मेला भर्न गएको बच्चा जस्तो हो। सबै कुरा पाऊँ जस्तो गर्छ, तर त्यो सम्भव छैन। नचाहेको कुरा तपाईँले लिनु पर्नु, अनि चाहेको कुरा तपाईँले लिन नपाउनु, असल मान्छेको सङ्गत गर्न नपाउनु, खराब मान्छेको सङ्गत नछुट्नु, भनेको ठाउँमा जान नपाउनु, निस्किन्छु भन्ने ठाउँबाट बसिराख्नु पर्नु, यी दुःखका कारणहरू हुन्। तपाईँको इच्छाको विपरीत इच्छा भयो भने दुःख हुन्छ। कसैको पनि 100% इच्छा पुरा हुँदैन, राजाको पनि हुँदैन। यो कुरा सम्यक दृष्टि भएको मान्छेले बुझ्दछ। तपाईँ सानो बेलामा आमासँग खेलौना माग्दाखेरि दिनु भएन भने रुनुहुन्थ्यो होला, अहिले त रुनुहुन्न नि, अलिकति म्याच्युरिटी आयो होइन। त्यस्तै दुःख हुन्छ, यसलाई चाहिँ लेट गो गर्न सक्नुपर्छ। यो दुःखको कारण हो, यसले पिरोल्छ फेरि भनेर हामीले आफ्ना इच्छाहरूलाई को एउटा सन्तुलन बनाइराख्नुपर्छ सम्यक दृष्टि भयो भने।
संसारमा सबै चिजहरू अनुत्य छन् भन्ने कुरा तपाईँले महसुस गर्न सक्नुहुन्छ। अनि कुनै कुराको पनि निस्वभावता छ यसको त्यो केन्द्रमा चाहिँ हेर्दा वस्तुहरू खँदिलो सबै चिजहरू ठिक ठाउँमा छन् भने जस्तो भए पनि केन्द्रीय भाव चाहिँ यसको निस्वभावता त्यो यस शून्य छ, जो चाहिँ क्वान्टम फिजिक्सले पनि पुष्टि गरेको छ। यो त अलिक टेक्निकल हुन्छ बढी व्याख्या गर्दै गयो भने, तर पनि जे हामीलाई जे छ जस्तो संसार देख्छौँ त्यस्तो ठ्याक्कै छैन राम्रोसँग हेऱ्यौँ भने। सम्यक दृष्टि होइन, अनि सम्यक सङ्कल्प तपाईँ दुःखबाट हटाउन। तपाईँ चाहिँ सङ्कल्प चाहिँ यस्तो गर्नु पऱ्यो कि म एकदमै सम्यक दृष्टि राखिराख्छु र यो जीवनमा बुद्धत्व नपाएसम्म म खटि नै राख्छु भनेर राख्यो भने बिस्तारै बिस्तारै हेतुप्रति त्यसरी बन्दै जान्छ। बुद्धत्व भनेको तपाईँ काहीँ खोजेर पाउने चिज होइन, अवेरनेस भयो भने तुरुन्तै पाइने चिज हो भन्ने कुरालाई पहिला तपाईँले पत्याउनु पर्यो। हो, पक्कै पनि बिस्तारै बिस्तारै तपाईँको लेभल अफ अन्डरस्ट्यान्डिङ, लेभल अफ अवेरनेस बढ्दै जान्छ। त्यो चिजलाई म छोड्दिनँ, एउटा सङ्कल्प जस्तोसुकै परिआओस् म हत्या गर्दिनँ, जस्तोसुकै परिआओस् म चोर्दिनँ, जस्तोसुकै परिआओस् म भ्रष्टाचार गर्दिनँ, मान्छेलाई दुःख दिन भन्ने एउटा गुड कमिटमेन्ट हुनु पऱ्यो क्या, सङ्कल्प। हजुर, अहिले तपाईँले सारा मान्छेको जीवनमा हेर्नु भने सङ्कल्प छैन। मोमो खाउँ भने पनि खाउँ, रक्सी खाउँ भने पनि खाउँ, जाउँ भने जाउँ, बसौँ भने बसौँ। You don't have any solid agenda in your life. हो, हजुर। त्यो कारणले पनि मान्छेहरूमा यो आर्य अष्टाङ्गिक मार्ग यहाँहरूले खोज्नुभयो भने पाइ नै हाल्नुहुन्छ। अहिले सुनिराख्नु भएको मान्छेहरूले पनि यसलाई गहिरोबाट गरी हेऱ्यो भने पनि धेरै कुराहरू यहीँ सल्टिन्छ। हजुर, पक्कै पनि। जस्तै यहाँ हाम्रो उहाँले भन्नुभएको जस्तै दुःख चाहिँ सबैको जीवनमा छ र यस कार्यक्रमबाट चाहिँ हामीले उहाँबाट सिक्न सकिने एउटा सार जस्तो भनौँ त्यो चाहिँ रहेको छ कि सम्यक दृष्टि चाहियो, दुःखको कारण पत्ता लगाउन सक्नु पर्यो, अरूको दुःखप्रति संवेदना अथवा करुणा जाग्नु पर्यो र यी सबै दुःखको कारण सम्यक दृष्टिको सँगसँगै एउटा अठोट राख्नु पर्यो जीवनमा। यति भन्दै हामी चाहिँ यस कार्यक्रमको अन्त्य भागमा आइसकेका छौँ। हाम्रो यस कार्यक्रममा आइदिनु भएकोमा घनश्याम खड्काजीलाई पनि धेरै नै धन्यवाद टक्राउन चाहन्छु। र यस हाम्रो कार्यक्रमलाई दर्शकहरूले माया गरेर लाइक सब्सक्राइब गरेर सबैतिर फैलाइदिनु भयो भने सबैको दुःख कम हुन्छ होला। धन्यवाद।